समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त आउनुहोस् सप्तम स्कन्धको यो 11औं अध्यायमा जो 4 वर्ण आश्रमको व्यवस्था र विशेष गरी 4 आश्रमको व्यवस्था गरिएको छ। यी व्यवस्था अनुसार हाम्रो सनातन हिन्दू धर्मशास्त्रले यो 4 वर्ण र 4 आश्रमको व्यवस्था अनुसार व्यवस्थालाई विशेष गरी यहाँ देवर्षि नारदले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग सुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। वंशे विभूषितकरा नवनीरदावाद पीताम्बरादरुण बिम्बफलादरुष्टाद पूर्णेन्दु सुन्दर मुखाद दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा यो सप्तम स्कन्धको 11औं अध्याय जो वर्णाश्रम व्यवस्थालाई यो देवर्षि नारदले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग सुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ। यसरी नै पतिव्रता स्त्रीको जो हुन्, पतिव्रता भन्नाले जो आफ्नो सत्य आचरण सनातन हिन्दू संस्कारमा रहेकी अनि आफ्नो घर परिवार अनि विशेष गरी सज्जन घरको आचरण मर्यादालाई सन्तुलनमा राख्ने कार्यमा जो रहन्छन् अनि शरीर मन वचन र कर्मले आफ्ना घर परिवारको रेखदेख सञ्चालनदेखि लिएर खानपान पोषण आहार विहार लगायत सबै कुरामा जो ध्यान दिने घरकी स्त्री हुन्छन् उनी साक्षात लक्ष्मी समान हुन्छन्। अनि आएका माता पिता र आफ्ना आएका अतिथि अथवा अभ्यागत पाहुनाहरूलाई स्वागत सत्कार र देवता समान देवता तुल्य आदर सत्कार गर्नु अनि आफ्नो श्रृङ्गारमा ध्यान दिनु र विशेष गरी आफ्ना सन्तानहरूको पालन पोषण लालन पालन र संरक्षण शिक्षा दीक्षामा विशेष ध्यान पुर्याउनु। यस्तो गुण भएकी जो पतिव्रता नारी मानिन्छन्, त्यसैले यिनै घरकी लक्ष्मी हुन्। यस्तो कार्य यदि गृहस्थीको घरमा भए सदा लक्ष्मीको बास रहन्छ। समादरणीय धर्मानुरागी भक्तवृन्द, यहाँ हाम्रो सनातन हिन्दू संस्कारले बताए अनुसार 4 वर्ण र 4 आश्रमको व्यवस्थाभित्र गृहस्थ आश्रममा रहने पतिव्रता नारी भनिन्छ। पतिव्रता भन्नाले यिनै आफ्ना आचरणहरू जो साक्षात घरकी लक्ष्मीको रूपमा रहेकै हुन्छन् अनि उनको सबै दिनचर्यामध्ये श्रृङ्गार पनि एउटा प्रमुख दिनचर्या भनेर हाम्रो सनातन संस्कारले प्रस्तुत गरेको छ। त्यसैलाई साक्षात घरकै गृह लक्ष्मी स्वरूप मानेको छ। ओम नमो भगवते वासुदेवाय। अब यसरी नै देवर्षि नारद महाराज युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ, ब्रह्मचर्य आश्रमको वर्णन गर्दै हुनुहुन्छ। अब ब्रह्मचारीले गुरुको घरमा बसी अथवा गुरुकुलमा बसी नित्य गायत्री जप्नु पर्दछ, अग्नि सूर्य विष्णुको उपासना गर्नु पर्दछ र सेवा गर्नु पर्दछ। अनि दिनभरि अथवा दिउँसो दिनको केही समय छुट्याएर भिक्षा लिन अथवा भिक्षा माग्न जानु पर्दछ। ल्याइएका भिक्षाहरू सबै विशेष गरी आफ्ना गुरुको आज्ञा अनुसार उपयोगमा ल्याउनु पर्दछ। अनि स्त्रीको सङ्ग गर्नु हुँदैन, स्त्रीका विषयमा कठपुतली पनि बन्नु हुँदैन। अनि ब्रह्मचारीले विशेष गरी दारी कपाल पनि काट्नु हुँदैन। वेद अध्ययन गरिसकेपछि गुरु दक्षिणा दिएर अनि मात्र 25 वर्षको समय पछाडि उमेर पछाडि गृहस्थ आश्रममा प्रवेश गर्न सकिन्छ अथवा सोझै वानप्रस्थीमा पनि जान सकिन्छ। तर यो क्रम अनुसार चाहिँ ब्रह्मचर्य आश्रम पछाडि गृहस्थमा प्रवेश गर्ने रहन्छ।
यदि वानप्रस्थीमा अथवा वानप्रस्थ आश्रममा गइयो भने चाहिँ के गर्ने त भन्दा वानप्रस्थीमा रहनेले चाहिँ अग्निमा पकाएको वा अथवा काँचो वा फलफुल खानु, जोतेर तयार भएको नखानु भनेर वानप्रस्थी आश्रममा बताइएको छ। अनि वानप्रस्थीमा पनि केशहरू नकाट्नु, नयाँ खाने चिज अन्नहरू पाकेपछि पुरानो नखानु। यसरी नै सन्यास आश्रममा जाने हो भने सन्यासी हुन पनि सकिन्छ, तर सन्यास आश्रममा जानका लागि गुरुका आज्ञाले स्नान गरी अनि मुण्डन गर्नु पर्दछ। छेवार आफ्नो कपाल दारी काट्नु पर्यो। अनि शरीरका कपडाहरू आफ्ना गृहस्थी ब्रह्मचारीका कपडा सबै त्याग गर्नु पर्यो र लङ्गोटी मात्र लाएर अनि एउटा हातमा दण्ड लिएर अर्को हातमा कमण्डलु लिएर एक रात मात्र एक ठाउँमा बास बस्ने गरी ईश्वरको स्मरण गर्दै मधुकरी बाहेक अरू केही पनि वृत्ति नगरिकन नखाइकन केही नजान्ने लाटो जस्तो अथवा लाटो बहिरो जस्तो भएर प्रत्येक तीर्थादिहरूको भ्रमण गर्नु पर्दछ सन्यास आश्रममा। हे महाराज युधिष्ठिर, अनि यसरी नै नित्य ज्ञानाभ्यासमा रहनु पर्दछ। सन्यासीले के कुनै पनि काम कुराको अपेक्षा राख्नु हुँदैन। एक रात मात्र एउटा गाउँमा बास बस्नु पर्दछ। लगौटी र दण्ड कमण्डलु बाहेक अरू आफ्नो सम्पत्ति केही ठान्नु र संग्रह गरेर राख्नु हुँदैन। आत्माको मात्र विचार गर्नु पर्दछ। कसैलाई पनि साथी भनेर समूहमा बस्नु हुँदैन, साथी बनाएर। यसरी लाटो बहिरो र मूर्ख जस्तो भएर तीर्थहरूको भ्रमण गर्नु पर्दछ सन्यास आश्रममा। यसलाई अजगर व्रत भनिन्छ। यो अजगर व्रत जस्तो निरन्तर रूपमा कसैलाई आफ्नो यथार्थ नबताइकन तीर्थहरूको भ्रमण गर्नु पर्दछ। यसरी नै व्रत गरेका सिद्ध प्रहलादसँग भन्छन्, हे असुर श्रेष्ठ। अब यहाँ प्रहलादको कथा प्रसङ्ग जोडिएको छ। जस्तो सुख पाइकन पनि तृप्ति नहुने संसार रूपी नदी जस्तो तृष्णाले लोक लोकमा घुम्दा घुम्दा स्वर्ग र मोक्षको ढोका जस्तो यो मनुष्य जन्मलाई पाएकोले के गर्ने त। अब सन्यासीले कस्तो हुनु पर्यो त भन्दा अजिगर जस्तै, अजिगर पाए खाने नखाए नपाए नखाने हुन्छ नि, त्यस्तै अब एकै ठाउँमा कहिल्यै बस्नु भएन। आहार चाहिँ अजिगरको जस्तो र बाँकी चाहिँ अजिगरले एकै ठाउँमा बसे जस्तो बस्नु भएन। या त चुप लाएर एकै ठाउँ बस्नु पर्यो, अजिगरै जस्तो भएर बस्नु पर्यो, चट नपटाइकन एकान्त जङ्गलमा ईश्वर एका भरमा सम्पूर्ण मेरो जे जति छ मेरो यो शरीर केही होइन भनेर सबै ईश्वरमा शरीरलाई समर्पण गर्नु पर्यो। मिठो नमिठो भन्नु भएन, राम्रो नराम्रो सम्झनु भएन। बराबर ईश्वरलाई नै आफ्नो सम्पूर्ण मेरो शरीर समर्पण गरेको छु, दुःख सुख सबै मेरा ईश्वरै हुन् भन्ने सम्झनु पर्यो सन्यासीले। र यसैमा सन्तुष्ट भएर भगवानको भजन गरिरहनु पर्दछ। हे महाराज युधिष्ठिर, यसरी देवर्षि नारदले युधिष्ठिरलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग सुखदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। अब गृहस्थमा के गर्नु पर्दछ त सोध्नु भएको छ युधिष्ठिरले। गृहस्थले आफ्नो घरमा सबै कर्मका चिजहरू श्री कृष्णार्पणमस्तु गर्नु पर्दछ। आफ्ना कर्महरू पनि श्री कृष्णार्पणमस्तु गर्नु पर्दछ। गृहस्थीले वासुदेवको सेवा गर्नु पर्दछ। अनि सत्सङ्गत विद्वानहरूको सत्सङ्गत गर्नु पर्दछ। स्त्रीको घर धन पुत्र अनि यी सबै कुरालाई आफ्नो मनले व्यवहारले गर्ने, तर त्यसैमा लिप्त नहुने। घर धन पुत्र स्त्री आफन्त कुल कुटुम्ब इष्टमित्र सबै यी मेरा व्यवहारिक गुणहरू हुन्, यो गृहस्थका गुणहरू हुन् भनेर पालन चाहिँ गर्ने, तर त्यसैमा लिप्त नरहने। पर्व पर्वमा शक्ति माफिक क्षमता अनुसार पर्वहरू पनि मनाउँदै जाने। भगवान वासुदेवको
पूजा पनि गर्दै जाने। अरू प्राणी र पशु पक्षीको आत्मा र आफ्नो आत्मा बराबर हो भन्ने सम्झने। गौको सेवा गर्ने अनि आफ्नो शरीर, स्त्री, पुत्र, घर, धनहरूलाई समेत मेरा हुन् भन्ने नठान्ने। हुन चाहिँ हुन् तर शरीर रहेसम्मका हुन्, यी शरीर पछाडि केही होइन भन्ने ठान्ने। त्यसैमा लिप्त नरहने। तर लिप्त नरहने भनेर मेरा समादरणीय धर्मानुरागी मित्र, लिप्त नरहने भनेर वास्तै नगर्ने र त्यसको संरक्षण, रेखदेख, पालन पोषण र नै नगर्ने भन्ने अर्थ लाग्दैन। तर त्यसैमा लिप्त नरहने भनेको यी मेरा गृहस्थका आवश्यकता हुन्, यी मैले कर्तव्यमा पुरा गर्दै गएँ, म तर यसमा लिप्त हुनु हुँदैन भन्ने चाहिँ हेक्का राख्नु भन्न खोजिएको। यी सबै कसैले जित्न नसकेका ईश्वरलाई यदि यसरी गृहस्थ आश्रममै बसेर पनि भजन गर्यो भने ईश्वर प्राप्ति हुन्छ अथवा ईश्वरको कृपा हुन्छ। देवता, पितृ र अतिथिहरूलाई यथा योग्य र पर्व अनुसार स्वागत, सत्कार, सम्मान, श्राद्ध आदि र पूजा आदि गर्दै जानु पर्दछ। अनि श्राद्ध आदिमा ब्राह्मणलाई भोजन गराउनु पर्दछ, श्रद्धा राख्नु पर्दछ। श्राद्ध कर्ममा पितृहरूको यज्ञमा धेरै ब्राह्मण भेला गर्नुहुन्न, थोरै ब्राह्मणलाई यथेष्ट दान दक्षिणा र भोजन गराउनु भनेर बताइएको छ। यहाँ धेरै ब्राह्मण हुँदा के हुन्छ अरे भने विशेष गरी एक न एक ब्राह्मणमा असन्तुष्टि देखियो यदि भने पितृहरू अत्यन्त छिटो रिसाउँछन्। त्यसैले धेरै ब्राह्मण भेला गर्नु पनि राम्रो मानिएको छैन। यो श्राद्धादि कर्महरूमा यज्ञ गरेर बाँकी रहेको खानु, जति देवताको पितृहरूको यज्ञ गरिन्छ आफूले कमाएको अन्नादिहरू त्यसबाट बाँकी रहेको आफूले खानु। आफ्ना सम्पूर्ण कर्महरू राम्रा नराम्रा सबै श्रीकृष्ण अर्पण गर्नु, श्रीकृष्ण अर्पणमस्तु भन्नु। अब पुष्कर, प्रयाग आदि तीर्थ र काम्यादि क्षेत्रको दर्शन गर्नु, सेवा शक्ति माफिक गर्नु। यसो गर्नाले आफ्ना गृहस्थीहरूका कर्महरू पुरा हुँदै जान्छन्। त्यसरी नै हे महाराज, देव कार्य पुरा गर्नु, पितृ कार्य गर्नु, ज्ञानीलाई नै दिने गर्नु, नपाए पठित पढेका ब्राह्मणलाई दान दिने गर्नु, श्राद्धादिमा धेरै ब्राह्मणहरू भेला नगर्नु, खाने चिज र दक्षिणा पर्याप्त गर्नु, हिंसा कसैको नगर्नु। अब विशेष गरी नियममा रहनु, विषयको वेगले मन विक्षिप्त कहिल्यै नबनाउनु, एकान्त सजिलो आसनमा बसेर अनि भगवान नारायणको ध्यान गर्नु, प्राणायाम गर्नु अनि श्रीकृष्णको ध्यानपूर्वक एकाग्र भई गृहस्थीले पनि आराधना गर्न सकिन्छ। ओमकारको जप गर्नु, मन जति बाहिर जान्छ उति खिचेर भित्र ल्याई स्थिर गराउनु। यस्तो अभ्यास बारम्बार यदि गरिरह्यो भने अवश्य पनि परमात्मा वासुदेवमा आफ्नो मन केन्द्रित हुन सक्दछ। गृहस्थले कर्म त्याग गर्यो भने भ्रष्ट होइन्छ। त्यसैले गृहस्थीले आफ्ना सम्पूर्ण कर्महरू पुरा गर्नु पर्दछ। महाराज युधिष्ठिर भनेर सुखदेव स्वामी देवर्षि नारद र युधिष्ठिरको संवादलाई महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। यिनै कृष्णका प्रभावले हजुरका अनेक आपतहरू हट्यो। हे महाराज युधिष्ठिर, हजुरलाई अनेक आपत्तिहरू आइलागेका थिए राज्य सञ्चालनमा, तर तिनै भगवान वासुदेवका, भगवान श्रीकृष्णका प्रभावले हजुरका सारा दुःख र आपत्तिहरू पनि टरेर गए। हजुरले पनि अश्वमेध यज्ञ गरी बक्सियो। हे महाराज युधिष्ठिर सुन्नुहोस्, म पनि पूर्व जन्ममा दासी पुत्र थिएँ। यस्तै मेरी आमाले ब्राह्मणहरूको, साधुहरूको सत्सङ्गत गरेकै हुनाले त्यही सत्सङ्गको प्रभावबाट आज मैले के गर्न पाएँ त भन्दा यस्ता प्रभुको भक्त बनेर घुम्ने मौका पाएको छु। त्यसैले हे महाराज युधिष्ठिर, आज म मेरी माताले जो ब्राह्मण साधु संघको सेवा गरेको हुनाले त्यसैको पुण्यका प्रभावले आज म ब्रह्मपुत्र भएर
ब्रह्मपुत्र देवर्षि नारद बनेर चिनिएर संसारमा हरिभजन गाउँदै हिँड्ने यो अवसर भाग्य मैले पाएको छु। त्यसैले आफ्नो धर्ममा रहेर श्री कृष्णको भजनैले यो सम्पूर्ण काललाई बिताउनु पर्दछ। अब आफ्नो घर धन गृह अथवा धन सम्पत्ति आफन्त इष्टमित्र कुल कुटुम्ब भन्ने यी बन्धन शरीर रहेसम्मका बन्धन हुन्। यिनीहरूले मोक्ष दिँदैनन्। मोक्ष दिने त उनी वासुदेव साक्षात् परमात्मा हुन्। यदि यसो गर्यो भने मोक्ष पाउन कुनै कठिन छैन। चाहे जुनसुकै ब्रह्मचर्य आश्रममा होस्, गृहस्थमा होस्, वानप्रस्थमा होस्, सन्यासमा होस्। त्यसैले गृहस्थीले पनि यी सम्पूर्ण बताइएका कर्महरू पुरा गर्न सक्यो भने अवश्य पनि अन्त्यमा वैकुण्ठ प्राप्त हुन्छ। भगवत नर नारायणको दर्शन प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ। हे महाराज युधिष्ठिर, यसरी देवर्षि नारदले युधिष्ठिरलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग सुखदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय मेरा धर्मानुरागी भक्त तथा श्रोता वृन्दहरू, यहाँहरूले पुरा कथा श्रवण गरेर लाइक कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिदिनु हो भने यहाँहरूले सबैभन्दा पहिले कथा श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय।